नमस्ते साथीहरू, आज हामी ट्याब्लूबाट गुगल ड्राइभको फाइल कनेक्ट गर्न गइरहेको छौँ र त्यसको लागि मैले एउटा फाइल अपलोड गरेको छु गुगल ड्राइभमा एक्सेल एनालाइसिसभित्र crime.us। सो यो फाइल हामी कनेक्ट गर्न गइरहेको छौँ र त्यसको लागि ट्याब्लू ओपन गर्नुहोला। गुगल ड्राइभको फाइल कनेक्ट गर्दा तपाईले धेरै एडभान्टेज पाउन सक्नुहुन्छ। जस्तै तपाईले ग्रुपमा एउटा कुनै फाइल अपडेट गर्नुभयो र त्यसलाई ट्याब्लूबाट भिजुअलाइज गर्नुभयो भने यसले सिधै त्यो डेटा चाहिँ लिएर डेटाहरू रिफ्रेश गर्न सक्छ आफ्नो भिजुअल्समा। सो त्यसको लागि हामी जानु पर्यो मोर र यहाँनिर गुगल भनेर टाइप गर्नुस्। गुगल ड्राइभ आएको छ। यो थोरै समय लाग्ने गर्छ किनकि तपाईको उसले गुगल ड्राइभमा कनेक्ट गर्नु पर्यो। सो नेटवर्कको पनि प्रब्लम हुन सक्छ। सो त्यही भएर थोरै तपाई चाहिँ वेट गर्नुपर्ने हुन्छ है त। यसले भेरिफिकेसन लागि मागेको छ। सो म आफ्नो इमेल दिन्छु र एलाउ गरिदिन्छु। त्यसपछि ट्याब्लूले एक्सेस पाइसकेको छ। अब जाउँ ट्याब्लूमा। हेर्नु होला सबै ड्राइभको फोल्डरहरू यहाँ देखा परिसकेको छ। हामीलाई चाहिने एक्सेल एनालाइसिस भित्रको crime_us फाइल रहेको छ। सो यसलाई तपाई सेलेक्ट गरेर कनेक्ट गर्नुहोला। तपाईको फाइल साइज कति ठुलो छ त्यसको आधारमा थोरै समय लिन सक्छ। सो वेट गर्नुहोला। हेर्नुस् हाम्रो फाइल कनेक्ट भइसकेको छ र यसमा यति धेरै वर्कसिटहरू रहेछन् र यति धेरै डेटा पनि रहेछ। सो त्यही भएर यो टाइम लागेको हो। यदि तपाईको सानो डेटा सेट हो भने एकदमै क्विकली कनेक्ट हुन्छ। सो म डेटा सेटलाई यता पुल गर्दैछु र त्यहाँबाट हामी हेर्न सक्छौँ त्यसको डेटा र त्यसको हेडर्स, त्यसमा भएको डेटा टाइप्सहरू। यहाँ पनि डेटा पुल गर्नको लागि थोरै समय लिने गर्छ। सो तपाईँ एकछिन वेट गर्नुहोला। हामी डेटा प्रिभ्यू हेर्न सक्छौँ। यसरी डेटाको कोलम नेमहरू हेर्न सक्छौँ र यहाँनिर टाइप्सहरू पनि हेर्न सक्छौँ। त्यसपछि तपाईँ भित्र गएर आफूलाई मन लागेको भिजुअल्सहरू पनि बनाएर हेर्न सक्नुहुन्छ। सो म लिँदैछु एउटा कोलम डोमेस्टिक। यसलाई म राख्दैछु रोजमा। सो डोमेस्टिकबाट जुन क्राइम रिपोर्टिङ भएको छ यस र नोमा रहेको छ, यसबाट म काउन्ट लिँदैछु। सो यति केस डोमेस्टिक र नन डोमेस्टिकको केसहरू रहेछ। सो तपाईहरु पनि अब कुनै पनि गुगल ड्राइभको फाइलहरू कनेक्ट गरेर यसरी तपाईले बनाउन सक्नुहुन्छ र त्यो जुन रिपोर्ट बनाउनुहुन्छ गुगल ड्राइभमा जुन फाइल अपडेट हुनुपर्ने भइसकेपछि यसलाई अटोमेटिक रिफ्रेश गरेर डेटाहरू पनि रिफ्रेश गर्न सक्नुहुन्छ। आजलाई यति नै गर्दैछु। हस्त धन्यवाद।